हो ठ्याक्कै यही भनिदियो सिङ्गापुरको सरकारले। अहिले टेलर स्विफ्टको द इराज टुर कन्सर्ट वर्ल्ड वाइड चल्दैछ। नेपालबाट सबैभन्दा नजिक सिङ्गापुरमा पनि केही महिना अगाडि उनको 6 वटा कन्सर्ट भएको थियो। त्यहाँको कन्सर्टको सफलता पछाडि सिङ्गापुर बाहेकको साउथ इस्ट एसियामा कुनै पनि देशमा कन्सर्ट गर्न नपाउने गरी एक हिसाबले इराज टुरको साउथ इस्ट एसियाको कन्सर्टको राइट नै सिङ्गापुर सरकारले किनिदियो। अझ यो विषयलाई लिएर सिङ्गापुरको छिमेकी राष्ट्र थाइल्यान्ड र इन्डोनेसियामा त डिप्लोमेटिक युद्ध नै हुन थालेको छ। थाइल्यान्ड र इन्डोनेसियाले सिङ्गापुरले यसरी टेलर स्विफ्टसँग एक्सक्लुसिभ डिल गर्नु एकदमै अनफ्रेन्डली भएको र आफ्नो देशको टुरिज्मलाई जानी ब्लक गरेको भन्दै विरोध गर्दैछन्। र यो सब हारालुस आखिर एउटा सिङ्गर एउटा कन्सर्टको लागि। यसको एउटै मात्र कारण थियो कन्सर्ट इकोनोमी। आउनुहोस् यही केस स्टडीमा टेकेर कन्सर्ट इकोनोमीको बारेमा बुझ्ने कोसिस गरौँ र एउटा थटलाई एक्सपेरिमेन्ट पनि गरौँ आजको इनडेप्थ स्टोरीमा। वाइ नेपाल माइट निड अ टेलर स्विफ्ट कन्सर्ट। बजारमा एउटा नयाँ इकोनोमिक ट्रम चलिरहेको छ। तपाईहरुमध्ये सायद कतिजनाले सुन्नु नै भएको होला स्विफ्टोनोमिक्सको बारेमा। यसले टेलर स्विफ्टले लिएर आइरहेको आर्थिक आँधी यानि कि इकोनोमिक स्ट्रम भन्ने बुझाउँछ। उनको अहिलेको अनगोइङ द इराज टुरले अहिलेसम्म 1 अर्ब भन्दा बढी कमाएर सबैभन्दा बढी कमाउने टुरको रेकर्ड बनाइसकेको छ। कन्सर्ट इकोनोमिक्स भन्नाले कन्सर्टहरू र ठुला कार्यक्रमहरूले पार्ने आर्थिक प्रभाव भनेर बुझिन्छ। बेसिक्सको कुरा गर्नुपर्दा यदि आर्टिस्ट धेरै पपुलर छ र धेरै फ्यानहरू छन् भने कन्सर्ट इकोनोमिक्स पर्यटनको एउटा बलियो एभिन्यू पनि बन्न सक्छ। किनकि मानिसहरू कन्सर्टका निम्ति यात्रा गर्छन्, धेरै पैसा खर्चन्छन्। ओहायोको सिन्सिनाटी लेकमा भएको यही टेलर स्विफ्टको कन्सर्ट यो कुराको ज्वलन्त उदाहरण हो। सिन्सिनाटीमा टेलर स्विफ्टको केवल 2 रातको प्रदर्शनीमा त्यहाँको ट्राभल एन्ड टुरिज्म बोर्डले उक्त कन्सर्टले सिन्सिनाटी एरियामा $90 मिलियन को रेभिन्यू भित्रिएको रिपोर्ट गरेको थियो। हरेक कन्सर्टमा 60,000 जना भन्दा बढी सहभागी थिए। तिनीहरूमध्ये धेरैजना कन्सर्टका निम्ति सिन्सिनाटी भन्दा बाहिरतिरबाट आएका थिए। होटलहरूले लगभग पूर्ण बुकिङ भएको रेकर्ड तोडेका थिए र होटलहरूले मात्र $2 मिलियन को रेभिन्यू कलेक्ट गरेका थिए। सिङ्गापुरको कन्सर्टमा पनि अवस्था त्यस्तै थियो। उनले सिङ्गापुरमा 6 वटा कन्सर्टहरू गरेकी थिइन् जसमा हरेक कन्सर्टमा 50,000 भन्दा बढी सहभागी थिए। यानि कि 6 वटा कन्सर्टमा गरेर करिब 3 लाख। र इन्ट्रेस्टिङ कुरा चाहिँ के थियो भने उक्त 3 लाख मध्ये करिब 70% दर्शकहरू सिङ्गापुर भन्दा बाहिर देशका थिए। मतलब साउथ इस्ट एसियाका फिलिपिन्स, चाइना, थाइल्यान्ड सँगसँगै युरोप, अमेरिकाबाट पनि दर्शकहरू टेलर स्विफ्टको कन्सर्ट हेर्नलाई सिङ्गापुर आएका थिए। धेरै फिलिपिन्सबाट आएका फ्यानहरूको लागि सिङ्गापुर ट्राभल गर्नु भनेको ठुलो खर्च गर्नु हो। वर्ल्ड ब्याङ्कको अनुसार फिलिपिन्समा प्रति व्यक्ति जीडीपी वार्षिक रूपमा लगभग $3,500 मात्र छ। तुलनामा सिङ्गापुर विश्वको धनी स्थलहरूमा पर्छ जहाँ औसत व्यक्तिले 23 गुणा बढी कमाउँछन्। मतलब प्रति व्यक्ति जीडीपी $83,000 भन्दा पनि बढी छ। तैपनि टेलर स्विफ्टको कन्सर्ट हेर्न फिलिपिन्सबाट सिङ्गापुर जानेको लहरको कुनै कमी थिएन। फिलिपिन्सका नागरिकहरूले कन्सर्ट टिकट, एयर टिकट अनि एकोमोडेसन गरेर लगभग $2,000 खर्च गरेर कन्सर्ट एटेन्ड गर्न पुगेका थिए। यो खर्च फिलिपिन्सको राष्ट्रिय औसत मासिक तलब भन्दा 6 गुणा बढी हो। यसले यति कुरा मात्र प्रमाणित गर्छ कि यदि आर्टिस्ट मनपर्छ भने आफ्नो क्यापासिटीलाई 6 टाइम स्ट्रेच गरेर भए पनि मान्छेहरू कन्सर्ट हेर्न जान्छन्। उदाहरणहरू धेरै छन्। कोरियन पप, के पपको म्युजिकको विश्वव्यापी सफलताले पनि देखाएको छ कि कसरी सङ्गीतको क्षेत्रले राष्ट्रको अर्थतन्त्रलाई सुदृढ बनाउन सक्छ भनेर। फेमस कोरियन ब्रान्ड बीटीएसले मात्रै एल्बम सेल्स, कन्सर्ट, मर्चेन्डाइज र टुरिज्मबाट हरेक वर्ष दक्षिण कोरियाली अर्थतन्त्रमा करिब $3.6 बिलियन को योगदान दिने गर्छ। यो सबै फिगरहरूले एउटा कुराको सङ्केत दिइरहेछ, आर्टिस्टहरूको लाइभ कन्सर्टले राज्यको राष्ट्रिय र स्थानीय अर्थतन्त्र चलायमान बनाउनका निम्ति कति ठुलो मद्दत गर्दो रहेछ भनेर। यो सब कुरा सुनेर के अन्दाज गर्न सकिन्छ भने केही गरी नेपालमा टेलर स्विफ्टलाई ल्याउन सक्यो भने इकोनोमिकल्ली इट विल डु वन्डर्स। यस आई नो तपाईहरू मुसुमुसी हाँसिरहनु भएको होला यस्तो ठुल्ठुलो कुरो सुनेर। सोच्दै हुनुहुन्छ होला हात्तीको मुखमा जिरा त थाहा थियो, तर यहाँ त जिराको मुखमा हात्ती हाल्ने कुरा भइरहेछ। हालै इन्भेस्टमेन्ट समिट त गतिलोसँग अर्गनाइज गर्न नसकेर इन्टरनेसनल लेभलमा लाजमर्दो तरिकाले नाक काट्नेहरूले यत्रो ठुलो अनि इनोभेटिभ प्रोजेक्टलाई पुल अफ गर्न सक्ला नि त। यिनीहरूले त अब इन्टरनेसनल लेभलमै हाम्रो बेइज्जत गरेका छन्। वेल, सक्ने नसक्ने आफ्नो ठाउँमा छ। टेलर स्विफ्ट आउली नआउली त्यो पनि आफ्नो ठाउँमा छ। तर लेट अस शेयर हाम्रो पर्सपेक्टिभ अन दिस। सुरुमा कुरा गरौँ टेलर स्विफ्टको कन्सर्ट नेपालमा गराउन सक्यो भने त्यहाँबाट हुने प्रत्यक्ष फाइदाहरू।
पहिला सुरुमा त यसले हाम्रो अन्तर्राष्ट्रिय प्रोग्रामहरू आयोजना गर्ने क्षमतालाई देखाउनेछ र नेपाललाई सांस्कृतिक विश्व मानचित्रमा सधैँका लागि राख्नेछ। यसले भविष्यमा कन्सर्ट र महोत्सवहरूको रोडम्याप तयार गर्नेछ भने नेपाललाई दक्षिण एसियामा सांस्कृतिक केन्द्रको रूपमा सधैँका लागि स्थापना पनि गर्नेछ। एक वाक्यमा भन्नुपर्दा यसले नेपालमा विश्वव्यापी चासोको लहर लिएर आउनेछ। केही समय अगाडि अरिजित सिंहको कन्सर्ट हुँदा आयातको मैदानमा 14,000 भन्दा बढी मानिसहरूले कन्सर्ट हेर्न आएका थिए र टिकटमा पनि 5,000 देखि 50,000 सम्म खर्च गरेका थिए। अरिजित सिंहको क्रेज यतिसम्म थियो कि मैदान बाहिरको सडकमा पनि मानिसहरूको ठुलो भिड देखिन्थ्यो। त्यो कन्सर्टले 2-4 कुरा डाइरेक्टली प्रमाणित गरेको थियो। नम्बर 1, नेपालीहरूको स्पेन्डिङ क्यापेसिटी बढिरहेछ, किनकि टिकट प्राइस बेसिक नेपाली इन्कमको तुलनामा हाई नै थियो, तैपनि कन्सर्टमा मान्छेको कमी थिएन, ठुलो भिड थियो। अनि कतिको वर्थ इट थियो भन्ने कुरा अडियन्सहरूको पोस्ट कन्सर्ट एक्सपिरियन्सले नै देखाएको थियो। नम्बर 2, इभेन्ट अर्गनाइजरहरूको प्लानिङ अनि एक्जिक्युसन, किनकि कन्सर्टको प्रोडक्सन क्वालिटी एकदमै राम्रो थियो, जसबाट थाहा हुन्छ कि हामी पनि बाहिरको आर्टिस्टलाई राम्रैसँग लिएर आउन सक्दो रहेछौँ र लिएर आउने मात्र होइन, इभेन्टलाई पनि बबालाई पुल अफ गर्न सक्ने रहेछौँ भन्ने थाहा हुन्छ। र नम्बर 3, आर्थिक गतिविधि पनि पर्याप्त रूपमा भएको देख्न सकिन्थ्यो, किनकि त्यहाँनिर साङ्गीतिक माहौल त छँदै थियो, त्यसको साथसाथै लोकल बिजनेसदेखि इस्टाब्लिस ब्रान्डसम्मको प्रेजेन्स देख्न सकिन्थ्यो। विभिन्न ब्रान्डहरूले आफ्नो ब्रान्ड भिजिबिलिटीका लागि त्यहाँनिर स्पोन्सर गरिरहेका थिए। यस्ता इभेन्ट्सहरूले ब्रान्ड र कस्टमरलाई कनेक्ट गर्ने काम गर्छन्, जसले गर्दा ब्रान्डहरूले राखेका विभिन्न अफरहरूको बारेमा कस्टमरहरूले थाहा पाउँछन्। अब ब्रान्ड र अफरकै कुरा भइरहेको बेलामा अल्टिमा लाइफस्टाइलको बारेमा त तपाईँहरूलाई त्यति भनिरहनै नपर्ला, तर यदि तपाईँ बजेट इयरबड्स लिने सोचमा हुनुहुन्छ भने मात्र रु 1899 मा यही जुलाई 7 देखि अल्टिमा एटम 720 लन्च भएको छ। अझ इन्डेप्थ स्टोरीका भ्युअर्सले चेकआउट गर्ने समयमा आइडिएस 200 कुपन कोड युज गर्ने हो भने थप 200 रुपिस अफ पनि पाउनुहुनेछ। यो सुविधा पहिलो 100 बायर्सहरूलाई मात्र भएकाले बजेट इयरबड लिने सोचमा हुनुहुन्छ भने एकपटक चेकआउट गर्न नछुटाउनुहोला। ओके, ब्याक टु द भिडियो। कन्सर्टको तयारी र सञ्चालनका लागि ठुलो जनशक्तिको आवश्यकता पर्छ। इभेन्ट म्यानेजमेन्ट कम्पनीहरूदेखि लोकल भेन्डर, सुरक्षाकर्मीदेखि हस्पिटालिटी क्षेत्रसम्म कन्सर्टले रोजगारका अवसरहरू सिर्जना गर्नेछ, जसले स्थानीय अर्थतन्त्रलाई आवश्यक वृद्धि प्रदान गर्नेछ। सो लाभहरू त प्रशस्त रहेछ यस्तो कन्सर्टहरूबाट भन्ने कुरा त हामीलाई थाहा भयो। अब कुरा आउँछ कसरी लिएर आउने त टेलर स्विफ्टलाई। लिएर आए पनि कहाँ कन्सर्ट गर्ने, के सुइटेबल भेन्यू हामीसँग छ त? गभर्मेन्ट लेभलमा अर्गनाइज हुने इभेन्टहरूको ताल त हामीले देखेकै छौँ, त्यसैले इभेन्ट अर्गनाइज त प्राइभेट प्लेयरहरूले नै गर्न सक्छन् भन्ने कुरामा कुनै दुईमती छैन। सरकार एउटा राम्रो बलियो सपोर्ट सिस्टम भएर बस्दिन भन्ने जरुरी छ। कति लाग्ला त टेलर स्विफ्टलाई नेपालमा ल्याउन? सिङ्गापुर सरकारले टेलर स्विफ्टसँग त्यसरी एक्सक्लुसिभ कन्ट्र्याक्ट नै साइन गर्न एलिजिटली $3 मिलियन वर्ष खर्च गरेको थियो भनेर थाइल्यान्डले भनेको थियो। एक्ज्याक्ट रकम त अहिलेसम्म सिङ्गापुर सरकारले भने खुलाएको छैन, जुन खुल्नेवाला पनि छैन होला। तर अमेरिकाका विभिन्न इभेन्ट म्यानेजमेन्ट कम्पनीहरूले प्रकाशित गरेको रिपोर्टहरूलाई हेर्ने हो भने इभेन्टको नेचर अनुसार टेलर स्विफ्टको रेट भनेको $1 मिलियन देखि 7 मिलियनसम्म रहेको छ, जुन भने नेपालमा 13 करोड 28 लाखदेखि 93 करोडसम्म पुग्न जान्छ। अहिलेलाई हामीले सिङ्गापुरकै रेटलाई कन्सिडर गर्ने हो भने त्यो लगभग 40 करोड हुन जान्छ। यत्रो ठुलो स्केलको इभेन्टको भरपाई गर्न क्राउड पनि ठुलै चाहिन्छ, देश विदेश सबैतिरबाट क्राउड चाहिन्छ। हामीलाई लगभग 60,000 देखि 1 लाख मान्छे हरेक कन्सर्टमा चाहिन्छ। अब हामीसँग त्यत्रो अडियन्सको क्यापेसिटी भएको भेन्यू छ त? दशरथ स्टेडियमको क्यापेसिटी सिर्फ 15,000 छ र क्यापेसिटीभन्दा धेरै मान्छेहरू इन्टर गराउँदाखेरि स्ट्याम्पिड हुने खतरा सधैँ रहन्छ। उसै पनि 1998 मा भागदौडका कारण नै दशरथ स्टेडियममा 93 जनाको मृत्यु भएको थियो। यो केसमा दशरथ स्टेडियम इजन नो। अरिजित सिंहको कन्सर्ट भएको हायत ग्राउन्डको पनि लगभग उस्तै छ क्यापेसिटी, सो यो केसमा हायत ग्राउन्ड पनि इजन नो। बुझिल्याउँदा हामीसँग भेन्यूको नाममा 15 देखि 20,000 भन्दा बढी क्यापेसिटी भएको भेन्यू नै छैन। यसको मतलब हामीसँग जम्मा अब दुईटा अप्सन छ। नम्बर 1 अन्डर युटिलाइज पोखरा इन्टरनेसनल एयरपोर्ट र नम्बर 2 टुडिखेल। पोखरा यसै पनि नेसनल र इन्टरनेसनल दुवै टुरिस्टहरूको लागि पर्यटन स्थल भएको कारणले अहिले खासै युटिलाइज हुन नसकेको पोखरा इन्टरनेसनल एयरपोर्टको पनि यस्ता इन्टरनेसनल कन्सर्टहरूबाट सही युटिलाइजेसन गर्न सकिन्छ जस्तो लाग्छ। चाइनाको सहयोगमा बनेको यो एयरपोर्ट धेरै विज्ञहरूको लागि व्यावसायिक सङ्ख्याको घेरामा परिरहेको छ। यो एयरपोर्टले कम इन्धन र कम यात्रुभार सहित साना विमान मात्र समेट्न सक्ने हुँदा यसको व्यावसायिकतामाथि प्रश्न चिन्ह परेको छ। धेरैले यो एयरपोर्टको तुलना श्रीलङ्काको हानबामतोता एयरपोर्टसँग गर्ने गर्छन्, जो चाइनिज सरकारले आफ्नो राजनीतिक महत्त्वको लागि बनाएको
भएको भनेर भन्ने गरिन्छ। तर त्रिभुवन इन्टरनेसनल एयरपोर्ट ओभरक्राउड हुने हुँदाखेरि अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट हामीलाई नचाहिने भने त होइन। कुरा यति मात्र हो कि राम्ररी एयरपोर्टको फुल युटिलाइजेसन गर्न नसक्दा जसरी सबैबाट चाइनाले नेपाललाई डेड ट्र्यापमा फसायो भन्ने भाष्य निर्माण भइरहेको छ त्यो ट्रु हुन जान्छ। सो फर टाइम बिङ इन्टरनेसनल फ्लाइटहरू फुल फ्लेजमा चलाउन नसकेको स्थितिमा अल्टरनेटिभ इकोनोमिक उपायहरू भने अवश्य लगाउन सकिन्छ। एयरपोर्टमै कन्सर्ट भन्ने कन्सेप्ट नै चाहिँ कतिको फिजिबल हुनसक्छ द्याट क्यान बी डिबेटेबल, तर संसारमा यस्तो नभएको चाहिँ होइन। इटालीको रेजियो इमेला एयरपोर्ट यसको फेमस उदाहरण हो। जस्ट इमेजिन टेलर स्विफ्ट पर्फर्मिङ पोखरामा यी हिमाली दृश्यहरूको बिचमा अनि नेपाली झन्डा फरफराउँदै सिङ्गिङ। ओके, त्यति बेला संसारको नजर नेपालमा हुनेवाला छ। हामीले बालेन फ्याक्टर र उनको गभर्नेन्सलाई कन्सिडर गर्न सक्छौँ। टुडी खेल पनि राम्रो अप्सन हुनसक्छ र मेबी महानगरकै नेतृत्वमा अर्गनाइज गराउनतिर पनि ध्यान दिन सकिन्छ। स्पेसल्ली बालेन पनि आफै म्युजिकसँग आबद्ध भएको मान्छे भएकाले यो कुरामा उनको ध्यान पक्कै जाला। जस्ट इमेजिन टेलर स्विफ्ट पर्फर्मिङ अन टुडी खेल अनि साइडबाट आएर बालेन शाहले क्राउडसँग सेल्फी लिएको। कुन लेभलको कल्चरल एक्सचेन्ज हुन्थ्यो होला त्यति बेला, आफै इमेजिन गर्नुहोस् त। र अझ हामीले टिकट प्राइसलाई अलिकति घटाउन सक्यौँ भने यसले त झन् धेरै फाइदा गर्नेछ। जस्तै यही नोभेम्बरमा क्यानाडाको टोरन्टोमा टेलर स्विफ्टको कन्सर्ट हुँदैछ। त्यहाँ सबैभन्दा सस्तो टिकट नै $2,822 छ। अब महँगो टिकटको त के कुरा गर्नु। टोरन्टोको रजर सेन्टरमा हुन गइरहेको कन्सर्टमा टेलर स्विफ्टलाई देखिने भ्युजको बेसिसमा $14,000 हुँदै $87,000 सम्म पर्ने टिकटहरू छन्। तर यो त एकदमै महँगो भयो। हाम्रो लागि त महँगो भइहाल्यो। $14,000 भनेको त करिब 16-17 लाख नेपाली रुपियाँ नै हुन जान्छ। इभन क्यानेडियनहरूको लागि पनि यो कुरा महँगो भइरहेको कारणले गर्दाखेरि उनीहरू धम्माधम युरोपमा हुन गइरहेको कन्सर्टको टिकट काटिरहेका छन्, किनकि क्यानाडामा टिकटमा लाग्ने पैसाले उनीहरूले युरोप भ्रमणमा निस्किएर 3 दिन घुमेर टेलर स्विफ्टको कन्सर्ट पनि हेरेर आउन भ्याउँछन्। त्यही रकमले फ्लाइट, होटल अनि एकोमोडेसन सँगसँगै कन्सर्टको टिकटसम्मलाई पनि पुग्छ। सो मानिसहरू क्यानाडाको कन्सर्टमा भन्दा पनि युरोपको कन्सर्टमा बढी इन्ट्रेस्टेड छन्। यदि हामीले यसरी नै टिकटको प्राइस तल झार्न सक्ने हो भने हामीले पनि पर्याप्त पर्यटकहरू नेपालमा भित्राउन सक्थ्यौँ। यदि नेपालले कन्सर्टका लागि 50,000 अन्तर्राष्ट्रिय टुरिस्टहरूलाई मात्र भित्राउन सक्छ भने प्रत्येक व्यक्तिले टिकट, सामान र अन्य खर्चमा औसत $1,500 खर्च गरेमा यसले प्रत्यक्ष रूपमा अर्थतन्त्रमा लगभग 75 मिलियन ल्याउनेछ। साथै धेरै यात्रुहरूले नेपालमा अन्य ठाउँहरू पनि एक्सप्लोर गर्नेछन्। आफ्नो बसाइ लम्ब्याउनका निम्ति हामीसँग पर्याप्त ठाउँहरू छन्। सो अल्टिमेटली इट विल डु ओन्ली गुड। अब प्रश्न उठ्छ, भेन्यू पनि भयो रे, फन्ड पनि भयो रे, के टेलर स्विफ्ट नेपालमा कन्सर्ट गर्न आउलिन् त? वेल, पैसा त उनले जुनै कन्सर्टमा पनि पाइहाल्थिन्, तर नेपाल ह्याज समथिङ मोर देन पैसा टु अफर फर हर। नेपालका यी हिमालहरूमा घुम्ने रहर कसलाई नहोला र? यी खोला नालाहरू, तालहरूमा घुम्ने रहर कसलाई नहोला र? टेलर स्विफ्टले चाहने हो भने हाइएस्ट अल्टिट्युड अफ दि वर्ल्डमै कन्सर्ट गरेर वर्ल्ड रेकर्ड पनि राख्न सक्छिन्। अथवा पोखराको फेवा लेकमा दर्शकहरू चाहिँ बोटमा हुने गरी फ्लोटिङ कन्सर्टहरूको नयाँ आइडियाजहरूलाई पनि जेनेरेट गर्न सकिन्छ। यस्ता आइडियाजहरू प्रकृतिले भरिपूर्ण हाम्रो देशमा मात्र सम्भव छन् र कुनै आइडिया एक्जिक्युट गर्न सक्यो भने टेलर स्विफ्टकै मार्केटिङ या उनको पिआर क्याम्पेनिङमा यसले राम्रो मद्दत गर्नेछ। अर्को पक्ष भनेको टेलर स्विफ्ट उनको फिलेन्थ्रोपिक कामका लागि पनि प्रसिद्ध छिन्। चर्चित हलिउड एक्टर लियोनार्दो डिकार्पियो पनि युनेस्को मार्फत नेपालमा इन्भाइरोमेन्ट कन्जर्भेसनको नाममा धेरै नै कामहरू गरिरहेका छन्। मेबी टेलर स्विफ्टले पनि यहाँ कन्सर्ट गर्दा लोकल च्यारिटेबल कज अनि इनिसिएटिभ्सहरू लिएर कम्युनिटी डेभलपमेन्ट प्रोजेक्ट र इन्भाइरोमेन्ट कन्जर्भेसनका क्षेत्रमा अवेरनेस सँगसँगै फन्ड पनि उठाउन मद्दत गर्ला कि? ओके, यी सबै कुराहरूलाई अहिले सरसर्ती हेर्दा आई नो दिस माइट सिम डुएबल। यसको फिजिबिलिटी स्टडी कुनै क्षेत्रबाट गरेर यो बारेमा कुराहरू इनिसिएट होस् भन्ने मात्र हो हाम्रो चाहना र यो विषयमा कन्भर्सेसन भने अलरेडी स्टार्ट भइसकेको छ। खातापानाको को फाउन्डर कैलाश पाण्डेले केही महिना अगाडि मात्र यही विषयलाई लिएर लिङ्क्डइनमा यसको कन्भर्सेसन स्टार्ट गरिसकेका छन्। सो कन्भर्सेसन अगाडि बढाउने हो भने वी विल फाइन्ड आउट कि यो कति फिजिबल छ या डुएबल छ या छैन भनेर। वा टेलर स्विफ्टलाई नेपालमा ल्याउनुको सट्टा अरू नै चिजमा हामीले त्यो रकम इन्भेस्ट गर्ने हो भने त्यसले बढी रिटर्न देला कि? ओके, यी सबै कुराहरू हामी सबैले कन्भर्सेसन स्टार्ट गरे पछाडि मात्र थाहा हुने कुरा हो। र यो सबै हुनका निम्ति इन्फ्रास्ट्रक्चर्सको फन्डामेन्टल्सहरू बिकम्स नन नेगोसिएबल, जस्तै कि एयरपोर्ट, ट्रान्सपोर्ट, सेक्युरिटी सबै कुराहरू। बट अगेन हाम्रो देशमा कुनै विदेशी नेता आउँदा त रातारात सहरको स्वरूप फेरिन्छ भने
यो चिजमा पनि नगर्न सकिएला भन्न सकिँदैन। विगतमा भएका यस्ता इभेन्टले हामीसँग अडियन्स पनि छ र हामीसँग क्षमता पनि छ भन्ने कुरा देखाइरहेको छ। सिङ्गापुरले जस्तै हामीले पनि ब्याङ्केबल आर्टिस्टहरूसँग एक्सक्लुजिभ डिल गर्न सकेको खण्डमा हजारौँको सङ्ख्यामा टुरिस्ट भित्राउने आधार पनि बन्न सक्छ। नसक्ने भन्ने हुँदै हुन्न। कुनै टाइममा ब्रायन एडम्सलाई पनि लिएर आएको हो नेपालमा। MLTR माइकल लन्च टु रकलाई पनि लिएर आएकै हो। यस वी क्यान डिबेट कि त्यति बेला ती आर्टिस्टहरू आफ्नो पिक टाइममा थिएनन्, तर त्यति बेला कन्सर्ट इकोनोमिक्सको यस्तो इम्प्याक्ट पनि त थिएन। हामी सबैलाई थाहा छ कि हाम्रो अर्थतन्त्रलाई रिभाइभ चाहिएको छ, पोजिटिभ पुस चाहिएको छ। समस्याहरू अनगिन्ती छन्। भ्रष्टाचार र इन्कम्पिटेन्सले सीमा पार गरेको छ। देश रित्तिँदैछ, चारैतिर अन्धकारको माहौल छ। कसको सरकार कतिखेर लड्ने हो कसैलाई थाहा नै छैन। तर केही दशक अगाडिसम्म मात्र पनि आज हाम्रो जस्तै स्थितिबाट उकासेका देशहरूको पनि त उदाहरण छ, जस्तै सिङ्गापुर, रवान्डा र आयरल्यान्डहरू। देशमा राजनीतिक खिचातानी त हुँदै जान्छ, सरकार फेरिँदै जान्छ, तर नयाँ आएकाले नै पुरानै शैली अपनाउने हो भने, एकअर्कालाई मात्र दोष दिएर बस्ने हो भने हामी कसलाई आशाको केन्द्र मानेर यो देशमा बस्ने? त्यही भएर अन्य देशमा सम्भव हुने चिज हाम्रोमा किन सम्भव नहोला र भनेर यो भिडियो बनायौँ। अनि तपाईँलाई यो भिडियो मन पर्यो भने काठमाडौँलाई किन 24 घण्टा खुला राख्नुपर्छ भन्ने यो अर्को भिडियो पनि मन पर्ने नै छ। एकपटक चेकआउट गर्नुहोला। हस्त, थ्याङ्क यू फर वाचिङ।